नमस्कार धरान यूट्यूब चैनल अब नौलो आयाम को साथ में श्रव्य दृश्य कार्यक्रम लिएर आउँदैछु तपाईहरुको माझमा जन जन को भित्री मन को प्रश्न उत्तर संवाद सहित को कार्यक्रम जनसंवाद साथ ही विश्लेषक विचारक विद्वान को तर्क वितर्क बुझने स्थानीय स्तरदेखि राष्ट्रिय विषयमा जनताले चाहेका र पाउनुपर्ने आधारभूत पक्षहरू नपाएका विषयसँग सम्बन्धित रहनेछौँ। आवाज मात्र हैन भित्री मनको आवाजले बोल्न पाउनुपर्छ। स्वतन्त्रता निष्पक्षता पारदर्शिता तटस्थता नि हाम्रो प्रण हो। राष्ट्रताको दर्विलो खम्बा राज्यको चौथो अङ्ग आँखा सञ्चार माध्यम हो। जनतालाई सुसूचित बनाउनु हाम्रो काम हो। पूर्ण घटनालाई निष्पक्ष रूपमा खस्कचाउनेछौ। घटना विशेष समय सन्दर्भ र परिस्थिति जीवनको बुढाई देखाई हेराइलाई निकै प्रभाव पार्ने घटनाभित्रको व्यवहार र सङ्घर्षलाई पनि हामी समेट्नेछौ। आखिर जनताले चाहेको के रहेछ प्रत्यक्ष रूपमा बुझ्नेछौ। च्यानललाई लाइक सेयर र सब्सक्राइब गरी सल्लाह र प्रतिक्रिया दिन।